नमस्ते सबैजनालाई शेयर माण्डु च्यानलमा यहाँहरूलाई स्वागत छ। हिजो साउन 2 गते नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 77-78 को लागि मौद्रिक नीति जारी गरेको छ र सो मौद्रिक नीतिमा शेयर बजारका लगानीकर्ताहरूको लागि के कुरा समावेश गरिएको छ त्यसको जानकारी म तपाईहरुलाई यस भिडियोमा दिनेछु। त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला। यदि तपाई शेयर बजारमा नयाँ हुनुहुन्छ भने तपाईले भिडियो हेर्नै पर्छ, किनभने तपाईले थाहा पाउनुहुन्छ कसरी नीति नियमहरूले शेयर बजारमा असर पार्नेछ र एउटा राम्रो नीतिले शेयर बजारलाई अगाडि बढाउन मद्दत पुर्याउनेछ। र तपाईले कुनै पनि प्रश्न सोध्न मन लाग्यो भने तपाई हाम्रो फेसबुक ग्रुपमा पोस्ट गर्न सक्नुहुन्छ। ग्रुपको लिंक डिस्क्रिप्सन बक्समा छ, त्यो लिंकमा क्लिक गरेर तपाई ग्रुप भिजिट गर्न सक्नुहुन्छ। र यो मौद्रिक नीति प्रति तपाईको के अवधारणा छ आफ्नो विचार कमेन्ट बक्समा पोस्ट गर्नु होला। अब यस भिडियोको सुरुवात गरौँ। हाम्रो नेपालमा दुईवटा पोलिसीले शेयर बजारलाई धेरै नै असर पार्छ। एउटा फिस्कल पोलिसी जुन चाहिँ नेपाल सरकारले जेठ 15 गते ल्याउने गर्छ। फिस्कल पोलिसी अर्थात् बजेट भाषण। नेपाल सरकारले बजेट भाषण गरेर कुन क्षेत्रमा कति बजेट विनियोजन गर्ने त्यो जेठ 15 गते नै ल्याउने गर्छ। र साथै कुनै बेला नेपाल सरकारले बजेट भाषणमा शेयर बजारको कुराहरूलाई पनि समेटेको हुन्छ। जस्तै पुँजीगत लाभ कर 7% बाट 5% मा झार्ने त्यस्तो कुरा चाहिँ फिस्कल पोलिसीमा समेटिएको हुन्छ। त्यस्तै यस्तो नीति नियमले चाहिँ शेयर बजारले असर पार्छ। र साथै दोस्रो पोलिसी भनेको मोनेटरी पोलिसी, यो चाहिँ मौद्रिक नीति हो। र यो मौद्रिक नीति नेपाल राष्ट्र ब्याङ्कले असार मसान्तको अन्तिममा ल्याउने गर्छ। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर महाप्रसाद अधिकारीज्यूले हिजो शुक्रबार मौद्रिक नीति ल्याउनु भएको छ। यो मौद्रिक नीतिमा शेयर बजारका लगानीकर्ताहरूको लागि के कुरा समावेश गरिएको छ त्यो जान्नुभन्दा पहिला मौद्रिक नीति के हो त्यो सबैभन्दा पहिला तपाईले बुझ्नुपर्छ। मुलुकको आर्थिक विकास तथा आर्थिक स्थायित्वको लागि अर्थतन्त्रमा वञ्चित परिणाम हासिल गर्न अपनाउने नीतिलाई नै मौद्रिक नीति भनिन्छ। कुनै निश्चित उद्देश्य हासिल गर्नको लागि केन्द्रीय ब्याङ्कले मुद्रा तथा साखको मात्रा, लागत तथा उपभोक्तामा प्रभाव पार्ने अपनाइने विधि नै मौद्रिक नीति हो। यो नीति चाहिँ नेपाल राष्ट्र ब्याङ्कले बनाउँछ। यसले इन्फ्लेसनलाई पनि कन्ट्रोल गर्छ र साथै देशको अर्थतन्त्रलाई स्थिर राख्ने काम मोनेटरी पोलिसीको हो। अब यस मौद्रिक नीतिमा शेयर बजारको लगानीकर्ताहरूको लागि के हितको कुरा छ त्यसको जानकारी म तपाईहरुलाई दिन जाँदैछु। सबैभन्दा पहिलो खुसीको खबर, शेयर बजारका लगानीकर्ताले आफ्नो शेयरलाई धितो राखेर 70% सम्म शेयर कर्जा लिन पाउँछन्। यो भन्दा पहिला शेयर बजारका लगानीकर्ताले आफ्नो शेयर धितो राखेर 65% सम्म मात्र शेयर कर्जा पाउँथे। नेपाल राष्ट्र ब्याङ्कले शेयर कर्जाको दायरा 5% बढाएको छ। यसभन्दा अगाडि शेयर कर्जा दिने बेला 180 दिनको अन्तिम मूल्यको औसत मूल्य हेरेर शेयर कर्जा दिइन्थ्यो, तर अब 180 दिनबाट घटाएर 120 दिनको अन्तिम मूल्यको औसत मूल्य हेरेर शेयर कर्जा दिइने भएको छ। यसले गर्दा पुँजी बजारका लगानीकर्ताले शेयर धितो कर्जा अब पहिले भन्दा बढी पाउनेछन् र यसले केही हदसम्म शेयर बजारलाई सुधार्न मद्दत पुर्याउनेछ। शेयर बजारका लगानीकर्ताहरूको माग थियो शेयर कर्जाको दायरा 80% सम्म बढाउनको लागि, तर नेपाल राष्ट्र ब्याङ्कले यसको दायरा 70% सम्म मात्र कायम गरेको छ। दोस्रो बुँदा यहाँ चाहिँ फोर्स मर्जरलाई प्रेरित गरिएको छैन। यदि कम्पनी आफै मर्जरमा जान खोज्दैछ भने त्यो बेला त्यस्तो कम्पनीलाई चाहिँ प्रोत्साहन गरिनेछ र त्यस्तो कम्पनीलाई नेपाल राष्ट्र ब्याङ्कले सहुलियत प्रदान गर्नेछ। योभन्दा पहिलेको मोनेटरी पोलिसीमा जुन बिग मर्जरहरूको कुरा गरिएको थियो त्यो कुरा यस वर्षको मोनेटरी पोलिसीमा गरिएको छैन। तेस्रो बुँदामा नेपाल राष्ट्र ब्याङ्कले सीसीडी रेसियो 85% मा कायम गरेको छ। योभन्दा पहिले सीसीडी रेसियो 80% मा थियो भने यसपालि नेपाल राष्ट्र ब्याङ्कले 5% बढाएको छ। अब सीसीडी रेसियो भनेको क्रेडिट टु कोर क्यापिटल प्लस डिपोजिट रेसियो। सीसीडी रेसियोबाट के बुझ्न सकिन्छ भने अब ब्याङ्कहरूले धेरै कर्जा प्रवाह गर्नेछन्। कुनै पनि ब्याङ्कको 100% कोर क्यापिटल छ भने त्योबाट 85% चाहिँ लोन दिने र बाँकी रहेको 15% चाहिँ लिक्विड एसेटमा राख्ने, त्यसलाई नै हामी सीसीडी रेसियो भन्छौँ। र यहाँबाट हामी हेर्न सक्छौँ अब ब्याङ्कहरूले 85% सम्म लोन दिनेछन्। यहाँबाट हामी बुझ्न सक्छौँ अब ब्याङ्कहरूले 5% धेरै कर्जा चाहिँ प्रवाह गर्नेछ। चौथो बुन्दामा ब्याङ्क तथा वित्तीय संस्थाहरूले क्याश डिभिडेन्ड दिन पाउने छैनन्, त्यसको दायरा तोकिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाले 30% सम्म मात्र क्याश डिभिडेन्ड दिन पाउँछन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूले बोनस शेयर जारी गर्नको लागि जोड दिएका छन्। योभन्दा पहिला धेरै वित्तीय संस्थाहरूले क्याश डिभिडेन्ड दिने गर्थे, 40% सम्म 50% सम्म त्यस्तो क्याश डिभिडेन्ड दिन्थे, तर अब नेपाल राष्ट्र ब्याङ्कले यसमा रोक लगाएको छ। हाम्रो छिमेकी मुलुक इन्डियामा चाहिँ क्याश डिभिडेन्ड बन्द भएको छ। त्यहाँ चाहिँ कम्पनीहरूले क्याश डिभिडेन्ड दिन पाउँदैनन्, कम्पनीहरूले त्यहाँ बोनस शेयर नै दिन्छ। त्यसैले यो चाहिँ शेयर बजारको लगानीकर्ताहरूको लागि राम्रो पक्ष हो, किनभने क्याश डिभिडेन्ड दियो भने त्यो चाहिँ फ्युचरमा ग्रोथ हुँदैन, तर बोनस शेयर दियो भने त्यो चाहिँ भविष्यमा त्यसको भ्यालु चाहिँ बढ्छ। त सपोज तपाईले यही 10% क्याश डिभिडेन्ड पाउनु भयो भने 100 को 10% हुन्छ, त्यो चाहिँ 10 रुपैयाँ भयो। अब 10 रुपैयाँ तपाईको ब्याङ्क खातामा हुन्छ, तर यही तपाईले कुनै पनि कम्पनीको 10% बोनस शेयर पाउनु भयो
अब तपाईसित 100 किता सेयर छ भने त्यसको 10 किता सेयर तपाईले पाउनुभयो। अब जुन 10 किता तपाईले पाउनु भएको छ त्यसको भ्यालु चाहिँ मार्केट अनुसार नै बढ्दो क्रममा हुन्छ र बोनस सेयरले गर्दा हाम्रो पुँजी पनि बढ्छ। यो नीतिले लङ टर्मका लगानीकर्ताहरूलाई प्रोत्साहन गरेको छ। अर्को बुँदा लघुवित्त कम्पनीहरूको लाइसेन्स रोका भएको छ। अब आगामी दिनहरूमा कुनै पनि नयाँ लघुवित्त कम्पनीहरू आउने छैन। लघुवित्तको लाइसेन्स लिने पाइपलाइनमा रहेका लघुवित्तहरूले पनि अब अनुमति पाउने छैनन्। यहाँ पाइपलाइन भने अनुसार 7 को पाइपलाइनको कुरा गरेको छैन, यहाँ लाइसेन्स लिने पाइपलाइनको कुरा गरिएको छ। अब आगामी दिनमा नयाँ नयाँ लघुवित्त संस्था र लाइसेन्स लिने प्रक्रियामा रहेको लघुवित्त संस्थाले अनुमति पाउने छैनन्। यो नीतिले नयाँ नयाँ लघुवित्तलाई सेयर बजारमा आउनको लागि प्रतिबन्ध लगाइएको छ, जसले गर्दा अब लघुवित्त कम्पनीहरू स्ट्रङ हुने देखिएको छ। किनभने जुन लघुवित्त कम्पनीहरू छ यदि त्यो लघुवित्त कम्पनीहरू कमजोर छ भने ती कम्पनीहरू मर्जरमा जानुपर्छ र मर्जर पछि त्यो कम्पनीहरू झन बलियो बनेर आउनेछ। त्यसैले धेरै लघुवित्त कम्पनीहरू सेयर बजारमा भित्राउनु भन्दा जुन लघुवित्त कम्पनीहरू हामीहरूसित छ त्यसलाई नै बलियो बनायो भने त्यो चाहिँ राम्रो हुन्छ र यसले गर्दा लघुवित्त संस्थाहरूको पुँजी वृद्धि हुने र साथै यो नीतिले चाहिँ आगामी दिनमा लघुवित्त कम्पनीहरूलाई सबल र अबल बनाउनेछ। र सेयर बजारका लगानीकर्ताहरूको लागि सबैभन्दा अन्तिम मुद्दा, कमर्सियल ब्याङ्कहरूले आफूले प्रवाह गरेको कर्जाको 10% कर्जा चाहिँ इनर्जी सेक्टरमा भएका कम्पनीहरूलाई चाहिँ दिनुपर्छ। यो मौद्रिक नीतिलाई पढिसकेपछि हामी यहाँबाट थाहा पाउन सक्छौँ यो मौद्रिक नीति भनेको सेयर बजारको लगानीकर्ताहरूको लागि राम्रो मौद्रिक नीति हो र सेयर बजारका विश्लेषकहरूले यो मौद्रिक नीति चाहिँ राम्रो हो भनेर भन्नुभएको छ। यसको राम्रो पक्षहरू सेयर धितो कर्जा बढेको छ र अर्को चाहिँ बोनस सेयरलाई चाहिँ जोड दिइएको छ र साथै लघुवित्त कम्पनीहरूलाई पनि रोका गरिएको छ। जुन लघुवित्त कम्पनीहरू छ त्यसलाई नै स्ट्रङ बनाउने त्यस्तो नीति लाइएको छ। र सबैभन्दा मेन पोइन्ट यहाँ चाहिँ जुन एभरेज डे योभन्दा पहिला 180 डे थियो त्यसले चाहिँ 180 डेबाट घटाएर 120 डे गरिएको छ, जसले गर्दा अब सेयर बजारका लगानीकर्ताहरूले धेरै सेयर कर्जा पाउनेछन्। यहाँबाट हामी हेर्न सक्छौँ यो मोनेटरी पोलिसी चाहिँ सेयर बजारको लगानीकर्ताहरूको लागि राम्रो हो र यसले आगामी दिनमा सेयर बजारमा राम्रो प्रभाव पार्नेछ। यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद र तपाईले यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट गर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला र साथीहरूमाझ पनि सेयर गर्नुहोला। आगामी दिनहरूमा यस्तै सेयर मार्केट सम्बन्धी भिडियो हेर्नु छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथै छेउमा भएको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा आगामी दिनहरूमा नयाँ नयाँ भिडियो आयो भने त्यसको जानकारी सबैभन्दा पहिला तपाईले पाउनुहुनेछ।